बनौधर कार्कीजी स्वागत छ। धन्यवाद। नेपालको राजनीतिक उथलपुथल हुने क्रममा झन् उता एकदम अगाडि बढिरहेको छ। सबै जनतामा के हो कसो हो भन्ने कुराहरू हजुरले विभिन्न विश्लेषण गर्नुहुन्छ, सबैले मन पराउनु भएको छ हजुरको कुराहरूलाई। यो अहिले पछिल्लो एकदम महत्त्वपूर्ण कुरा नागरिकता अध्यादेश ल्याएर चाहिँ अगाडि बढाएर देशलाई के कसो हो भन्ने कुरामा जनता भ्रमित छन्। हजुरले बुझ्नुभएको कुरामा यसमा अलिकति विश्लेषण गर्नु बुझ्ने आशा किन ल्याउँदैछन् र के हुँदैछ? यो नागरिकताको अहिले जुन अध्यादेश छ त्यो अध्यादेश अहिले जुन धेरै विवादको विषय छ। यो अहिले के भने कामकुरो एकातिर कुम्लोबोकी ठिमीतिर भने जस्तो अहिले त्यो नागरिकता विधेयक के भनेदेखि ल्याउने विधेयक गरे अध्यादेश ल्याउने अहिलेको अवस्थै होइन। किन अवस्था होइन भने कि यो अध्यादेश भनेको त्यो विषयमा कानुन नै छैन। तत्काल कुनै कानुन नभइकन काम नचल्ने भयो, त्यति बेला संसद पनि छैन भने मात्रै अध्यादेश के भने ल्याउने हो। अब नागरिकता ऐन त छँदैछ 2063 र त्यसको साथै यो नागरिकता ऐन 2063लाई परिमार्जित गर्ने भनेर संसदमा पेश भएको जुन विधेयक छ त्यो विधेयक अहिले के छलफल भएर पास हुने अन्तिम क्रममा के रहेको छ र त्यो चाहिँ यो अहिले संसद विघटन भएको कारणले त्यो के पास हुन नसकेको स्थिति हो। भगवानले त यति बेला त फेरि के भने यो अध्यादेश ल्याउनु पर्ने जरुरी थिएन। आयो यो किन आयो त? यो आउनुको पछाडिको कारण के हो भने जब प्रधानमन्त्री ओलीले जुन पहिला संसद विघटन गर्नुभयो, संसद विघटन गरेपछि सर्वोच्च अदालतले त्यसलाई पुनर्स्थापना गरिदियो। पुनर्स्थापना गरिदिसकेपछि उहाँ के भने आफ्नै पार्टीको पनि बढ्ने चर्को विरोध भयो। त्यसपछि अन्य के भने पार्टीहरू नेपाली काङ्ग्रेस भयो, समाजवादी भयो, माओवादी केन्द्र हो, सबैबाट उहाँको के भने विरोध के भने भयो। विरोध भएपछि उहाँ के पर्नुभयो? अल्पमतमा पर्नुभयो र उहाँ प्रधानमन्त्री पद जोगाउन सक्ने अवस्था भएन। किन प्रधानमन्त्री भइरहेको लागि त जम्मा के भनेदेखि प्रतिनिधिसभा भएका संसद सङ्ख्यामध्ये कायम भएका संसद सङ्ख्यामध्ये 51% के भने 51% के भनेदेखि प्रधानमन्त्री हुनको लागि बहुमत पुर्याउनको लागि चाहिन्छ। चाहँदाखेरि त त्यहाँ कति चाहिन्थ्यो त भन्दाखेरि 136 सांसदहरू बहुमत पुर्याउनको लागि के भने आवश्यक पर्थ्यो। अब त्यो पुग्ने सक्ने अवस्था के भनेदेखि रहेन। उहाँले जो विश्वासको मत लिनुभयो नि, अब विश्वासको मत लिँदाखेरि उहाँका जम्मा चाहिने 100 के भनेदेखि 36 उहाँले कति पाउनुभयो त भन्दाखेरि 100 भएर 93 मात्रै उहाँले पाउनुभयो र अति पाएन। अति के भने कम सङ्ख्यामा उहाँले धेरै के भने कम मत के अरे पाउनु पाएपछि अब त यहाँ त वैकल्पिक सरकार बन्ने सम्भावना त बढ्यो। किन के गरे त भने विपक्षीले नेपाली काङ्ग्रेस भयो, समाजवादी भयो, माओवादी केन्द्र भयो, उनीहरूले चाहिँ अब वैकल्पिक सरकार के दिनको लागि उनीहरूले कसरत गर्न थालेपछि प्रधानमन्त्री ओलीले के देख्नुभयो? अब आफ्नो कुर्सी के डगमगायो, जान लाग्यो भनेपछि अब त्यसबाट बचाउनको लागि उहाँले के एउटा जालसाजीपूर्ण तरिकाले अब चलखेल गर्न के सुरुवात गर्नुभयो। त्यसपछि भनेपछि चाहिँ सबभन्दा के भने कमजोर खेलाउन सकिने शक्तिको रूपमा पार्टीको रूपमा रहेको के जुन समाजवादी भयो, समाजवादी पार्टीको महन्त ठाकुर राजेन्द्र महतोलाई उहाँले समात्नुभयो, आफ्नो हातमा के प्रभाव पार्नुभयो र उनीहरूले के शर्त राखे त भने ओलीलाई समर्थन गर्नुपर्छ भने उनीहरूले एउटा चाहिँ यो मधेस आन्दोलनको क्रममा थुना परेकाहरूलाई रमेश चौधरी लगायतलाई छोडिदिनुपर्छ, रेशम चौधरी लगायतलाई छोडिदिनुपर्छ भन्ने, अर्को यो नागरिक के भनेदेखि अध्यादेश ल्याउनुपर्छ भन्ने, अनि अर्को भनेको यो संविधान संशोधनको लागि कार्यदल बनाइनुपर्छ। होइन, उनीहरूले शर्त राखे। यो त्यो शर्त पुरा नगरिकन उनीहरूले के गर्ने भयो भने सहयोग नगर्ने स्थिति बनेपछि त्यसपछि उहाँले पहिलो प्रारम्भिक चरणमा जब के भने वैकल्पिक सरकार बन्ने सम्भावना जुन बेसरी बढेर गएपछि त्यसलाई अवरोध कसले गर्यो त? महन्त ठाकुर र राजेन्द्र महतोले। किन त्यो उनीहरूले अवरोध गरे भने प्रधानमन्त्री ओलीबाट उनीहरूका माग के भने सम्बोधन हुन्छ, पुरा गरिदिन्छन् भन्ने के भनेदेखि जुन वचन दिएको थियो वचनको आधारमा उनीहरूले अवरोध खडा गरेको हुनाले त्यसैकै आधारमा यो के आयो भने नागरिक अध्यादेश अहिले के भारतीयहरू नै अन्त्यमा फिजिकल हुने सम्भावना, सिक्किमीकरण हुने सम्भावना भन्दा
तर्सिरहेको छ नि त इस्यु गर्नुपर्छ प्रधानमन्त्री होइन त्यो त प्रधानमन्त्री ओलीले त्यो अध्यादेश ल्याएको भनेको त आफ्नो पद जोगाउनको लागि एउटा सौदाबाजीको रूपमा के भने आएको चिज हो त्यो सौदाबाजी नै गरेको देश बेच्ने आफ्नो पदको लागि अब त्यहाँ के देखियो त यो जुन नागरिकता जुन अहिले अध्यादेश ल्याएको छ त्यो अध्यादेशले कानुन रूप पाउने हो भने धेरै भारतीयहरूले सहज रूपमा नेपाली नागरिकता पाउने अवस्था हुन्छ वास्तविकता हो अब अहिले के एउटा कस्तो किसिमको एउटा बडो षड्यन्त्रपूर्ण तरिकाले नागरिक दिन कोसिस गरिँदैछ भने जस्तो 62 नागरिकता ऐन 2063 आयो 63 आइसकेपछि जन्मको आधारमा नागरिकता के अरे बाँडियो के भनियो त त्यसलाई भने 46 साल चैत्र मसान्तसम्म नेपालमा के भने जन्मिएका विदेशीहरू छन् भने ती विदेशीहरूलाई नेपाली नागरिकता दिने भन्ने व्यवस्था के भने राखियो राखेपछि त्यसको आधारमा नागरिकता कसरी दियो त भन्दाखेरि एउटा त नेपालमा के भनेदेखि जन्मिएका मान्छेहरूले पनि त्यो नागरिकता पाए तर अधिकांश के भने त्यस्ता नागरिकता लिने मान्छेहरू चाहिँ को थिए भने जसले नेपालै के भने कयौँ त के भने नेपालै नदेखेका मान्छेहरू नेपालमा जन्मिँदै नजन्मेका जम्मै झुट्टा विवरण दिएर बिहार उत्तर प्रदेशका मान्छेहरूले के गरेको थियो नागरिकता के भने लिएको हुनाले यही विषयमा हामीले सर्वोच्च अदालतमा मुद्दा हाल्यौँ के मुद्दा हाल्यौँ भने यो 63 सालको कानुन अनुसार नागरिकता ऐन अनुसार जन्मको आधारमा नागरिकता दिँदाखेरि पनि नेपालमा जन्मिँदै नजन्मिएका मान्छेहरूलाई पनि भारतीय नागरिकलाई के गरेको छ यो भनेदेखि नागरिकता दिएको छ नजन्मिकन दिएको छ त्यसकारण यो के भने खारिज हुनु पर्यो छानबिन हुनु पर्यो एउटा आयोग बनाएर भनेर हामीले मुद्दा दियौँ त्यो मुद्दा अहिले सर्वोच्च अदालतमा के चलिरहेको अवस्था छ भविष्य अब के हो त भन्दाखेरि अहिले राजेन्द्र महतो र महन्त ठाकुरको कुरो नि के हो भने अब भोलि गएर अदालतमा मुद्दा चलिरहेको छ छानबिन गर्दाखेरि त के भने 75% मान्छे के देखिन्छ नेपालमा जन्मेको छैन तर नजन्मिएको भने जन्मको आधारमा नागरिक भए तिनीहरू के नागरिकता के हुने भयो खारिज हुने भयो त्यो खारिज हुने पनि उनका सन्तानले अहिले जुन दिने भनेको छ नि उनका सन्तानले वंशजको नागरिकता पाउने भन्ने कुरा छ त्यो पनि नपाउन सक्ने अवस्था भयो भनेपछि अहिले नै के गरे भने यो अध्यादेश ल्याएर यो के भने नागरिकता के वितरण के भने गरेपछि अब नागरिकता वितरण कसरी गरिँदैछ भने कि टोली बनाएर घर घर गएर पहिलो चरणमै 2 लाख नागरिकता बाँड्ने र लगभग उनीहरूले अहिले योजना बनाएको भनेको जन्मको आधारमा नागरिकता प्राप्त गरेका सन्तानहरूलाई वंशजको नागरिकता के दिने जम्मा 6 लाखलाई दिने उनीहरूले योजना बनाएका छन् अब यो रातोरात के हुन्छ यिनीहरूले त्यो नागरिकता के वितरण गरिसकेपछि त भोलि गएर कानुन यो अध्यादेश त संसद बसेको के भनेदेखि 2 महिनाभित्र के गर्नुपर्छ संसदमा पेश गर्नुपर्छ संसदबाट पास भएन भने त्यसै खारेज हुन्छ तर यो बिचमा दिएका नागरिकता के हुने त अध्यादेशले दिएका नागरिकता भन्दाखेरि ती त कायमै रहने भए त्यसकारण यिनीहरूले बडो चलाखीपूर्ण षड्यन्त्रपूर्ण तरिकाले ओली र यो के भनेदेखि महन्त ठाकुर राजेन्द्र महतोहरूले यो अध्यादेश जारी गर्नुको पछाडिको कुरा के भने त्यो के नि खारेज हुन सक्ने जुन नागरिकताहरू छन् त्यो नागरिकता प्राप्त गरेका त्यसका सन्तानहरूलाई वंशजको नारा दियो भने त्यो कायमको कायम भयो ए नागरिकता भारतीयको आडमा प्रधानमन्त्री केपीले सत्ता आफ्नो हातमा लिइराख्ने सम्भावना उहाँको प्लान हो अथवा चाहिँ किन नागरिकता अगाडि बढायो अब यस्तो छ के छ भने भारतीयहरूले अहिले मात्रै होइन भारतीय शासकहरूले यो 1950 देखि नै उनीहरूले निरन्तर रूपमा नेपालमा नागरिकतामा घुसपेट गराउने उनीहरूले नीति अवलम्बन गरेका आएका छन् र सधैँभरि उनीहरूले नागरिकतामाथि के गरेका छन् भने अतिक्रमण गरेका छन् जति बेला नेपालका शासकहरू कमजोर अवस्थामा रहन्छन् अथवा उनीहरूको सत्ता डगमगाउँछ र नेपालमा राजनीतिक अस्थिरता भएको बेलामा त्यही मौका छोपेर उनीहरूले के गरेका छन् भने भारतीयहरूलाई नागरिकता दिनको लागि नेपाललाई शासकहरूलाई बाध्य पार्ने र नेपालका शासकहरूले पनि के गरेका छन् सत्तामा पुग्ने आफ्नो सत्ता बचाउनको लागि उनीहरूले पनि के भनेदेखि नागरिकता विदेशीहरूलाई के नागरिकता दिने के भने ढोका के भने खोलिदिएको स्थिति छ भएको हुनाले अब अहिले यो के भनेदेखि जुन नागरिकता यो अहिले के दिने भनेको यो महन्त ठाकुर र राजेन्द्र महतोको त यो त भारतीय सत्ताका यी त प्रतिनिधि पात्र मात्रै हुन् खेताला मात्रै हुन् त्यो त मूल एजेन्डा भनेको त हाम्रो तराई मधेसका हाम्रा नेपाली
बुद्धिस्ट समुदायको होइन। उनीहरूले त के भने वंशजको आधारमा नागरिकता पाउने अथवा के भने अन्य तरिकाले जो नागरिकता पाउने जो कुरा छ त्यसमा त कुनै समस्या छैन। यो सबै कुरा उठेको नै के हो भने भारतीयहरूलाई नागरिकता दिनको लागि हो। अब यो चाहिँ कुरा के हो भने भारतीयहरूले सधैँभरि यसको लागि उनीहरूले दबाब दिँदै आएका छन्। अब ओलीको स्थिति के छ भने अहिले ओलीजी एकदम एक्लिनु भएको छ। अहिले तपाईँ देख्नुहुन्छ राष्ट्रिय राजनीतिमा तपाईँ हेर्नुहोस्। तर उहाँलाई त शक्ति दिएको, जनताले त्यो बहुमत भने दिएको, अध्यक्ष प्रधानमन्त्री 5 वर्ष दिएको त शक्तिशाली मान्छे हो नि। होइन, शक्तिशाली त हिजो थियो नि, अहिले त रह्यो त। हिजो त झन्डै 2/3 के भने सांसद सङ्ख्या थियो, अहिले कति छ? 93 भएन। अनि भनेपछि त उहाँ कहाँ अहिले हिजो के भने बाघ हुनुहुन्थ्यो भने अब संसदको स्ट्रेन्थको हिसाबले हेर्ने हो भने त अहिले त के भनेदेखि मुसो भइसक्नु भयो, कमजोर हुन्छ। अब यही मौकामा ओली के भने कमजोर भएको हुनाले ओली पनि अति के भनेदेखि सत्ताप्रति के भनेदेखि अति मोह भएको, लालचा भएको, सत्ताभन्दा बाहिर बस्नै नसक्ने एउटा मनस्थिति ओलीजीको देखिन्छ। यही कुरालाई के भने ओलीजीको मनस्थिति र मनोविज्ञानलाई बुझेर भारतीय सत्ताहरूले के गर्नु भने यही बेला हो नागरिकतादेखि लिएर धेरै चिज ओलीबाट लिनुपर्छ। त्यो लिनलाई के गर्नु पर्यो? भोलि त संसदबाट प्रश्न उठ्न सक्छ, संसद विघटन गराइदिने। विघटन गराइसकेपछि त ओलीले अध्यादेशको आधारमा जसलाई नागरिकता दिए पनि जे गरे पनि के भयो? प्रश्न उठाउनु कहीँ ठाम भयो? भएन नि त दिइहाल्ने। त्यो गर्ने किसिमको र ओलीलाई को कुर्सी भारतीय सत्ताले बचाइदिनु पर्ने। भारतीय सत्तालाई के भने कसले ओलीको कुर्सी बचाइदिनु पर्ने र भारतीय सत्तासँग के भनेदेखि गरेका सम्झौता जुन छन् अथवा अब उनीहरूका स्वार्थ नागरिकता भयो, यहाँ के भने जलस्रोत भयो, लगायतका जुन कुराहरू छन्, रक्षा कुरा छन्, त्यो परराष्ट्र कुरा छन्, ती सबै के दिने? भारतीयहरूलाई के दिने? यो त अहिले के भन्दैछन् भने त यो त पहिला त कास्टिङ मात्रै हो। अहिले ओलीले ल्याएको यो नागरिकता के भने अध्यादेश त यो त कास्टिङ मात्रै हो। यसपछि यो संसद अहिले त मुद्दा सर्वोच्च अदालतमा परिरहेको छ नि। सर्वोच्च अदालतबाट के भने मुद्दा केही गरेर खारेज भयो, संसद पुनर्स्थापना भएन भने त्यसपछि ओलीको एउटा के भने रूप चाहिँ उग्र रूप देखिन्छ र उनले धेरै राष्ट्रघाती कामहरू गर्छन् र नेपालको राष्ट्रिय हित विपरीत धेरै उनले के भने क्षति पुर्याउँछन्। जलस्रोतको सन्दर्भमा भयो, सुरक्षाको सम्बन्धमा भयो, परराष्ट्रको सम्बन्धमा हो भन्ने किसिमको अहिले कुरा भएको छ। अब यो अपराध होइन ओलीले यसो गर्नु देशको लागि? अपराध त के भने महाअपराध हो नि। तपाईँले एउटा कुरा मान्नुहोस्, देशको लागि घाती काम गर्नु भनेको आमा बेच्नु र देशको लागि घाता गर्नु, राष्ट्र बेच्नु कुरा एउटै कुरा हो किन? बहुत निकृष्ट के भनेदेखि अपराध हो। तर अब अहिले ओली सत्ताको लागि, सत्ता बचाउनको लागि ऊ जे गर्ने पनि मनस्थितिमा छन्। त्यही कमजोरीभित्र खेलेर अहिले के भनेदेखि भारतीय सत्ताले ओलीजीबाट धेरै कुरा के अरे लिन के भने कोसिस गर्ने गरिरहेको छ। गरिएको संसद विघटन अब त्यसपछि नागरिकता कुरा र ओलीले हटाउनको लागि माधव कुमार नेपाल सहित त्यति धेरै प्रचण्ड सहित लगायत नेता चाहिँ सर्वोच्चमा गएर शेरबहादुरलाई प्रधानमन्त्री बनाउने कुरालाई कसरी हेर्नु भएको छ? अब यस्तो छ अहिले स्थिति के छ अहिले भने एउटा कुरो त अहिले जुन ओलीजीले जुन किसिमको अलोकतान्त्रिक र राष्ट्रिय हित विपरीतका जो कदमहरू के भने चाल्नु भएको छ त्यसमा अब के भने ओलीलाई नियन्त्रण नगर्ने हो भने अथवा संस्था प्रधानमन्त्री पदबाट विस्थापित नगर्ने भए नहटाउने हो भने ओलीजीले राष्ट्रको लागि धेरै क्षति पुर्याउने अवस्था के नै छ। अर्को के भने ओलीजीको यही अहिलेको गर्ने गतिविधि हेर्दाखेरि ओलीजीले यो संविधान सिध्याउने, व्यवस्था सिध्याउने, चरम आर्थिक अस्थिरता के भने मचाउने सबै छ। यो स्थिति भएको हुनाले अहिले दलहरूका नेताहरू योसम्म त्यति गम्भीर के दलहरू अन्य दलहरूका नेताहरू जस्तो कि नेपाली काङ्ग्रेस भयो, समाजवादी भयो, माओवादी केन्द्र भयो, अनि ओलीजी चाहिँ भिन्न राख्ने खनाल नेपाल समूह त्यति के भनेदेखि सिरियस दिए। तर अहिले उनीहरूले जब ओलीको असली रूप देखे नि, ओलीले जे पनि गर्न तयार छन् भन्ने देखिपछि चाहिँ अब ओलीलाई हटाउनको लागि सबै एकजुट नभइकन हुँदैन। हटाउन सकिएन भने हाम्रो के भने पार्टीहरूले मात्रै होइन यो के भने सिङ्गो राष्ट्रले पनि अपूर्णै क्षति पुग्न सक्छ भनेर अहिले उनीहरू एक ठाउँमा आएका छन्। होइन आयो तपाईँलाई के भन्नुहुन्छ भने जस्तो तपाईँले देखिहाल्नु होइन धोका भएन कि धोका के हो र अहिले ओलीजीले पहिलो त ओलीजीले नै खनाल नेपाल समूहहरूलाई धोका दिनुभयो।
पार्टीमा के भस्न सक्ने स्थिति बनाउनु भएन। त्यसपछिको त के भने यो स्थिति के विकास हो। अब जहाँ तपाईँलाई के राष्ट्रको कुरा आउँछ, जहाँ के भने राष्ट्रको राष्ट्रिय स्वार्थमा गम्भीर चोट पुग्ने कुरा हुन्छ, त्यति बेला पार्टी भन्ने कुरा त गौण हुन्छ नि, होइन? राष्ट्र बचाउनु पर्यो नि। त्यो स्थितिमा भएको हुनाले अब अहिले एउटै पार्टीमा रहेका खनाल नेपाल समूहका नेता कार्यकर्ताहरू पनि अब ओलीलाई के भनेदेखि विस्थापित नगर्ने हो भने धेरै मुलुकले क्षति पुर्याउनेछन् भन्ने हिसाबले उनीहरू अहिले एक ठाउँमा आइरहेको स्थिति छ। जस्तो तपाईँ नेपालकै राजनीतिमा हेर्नु, पटक पटक के भने जब के भने तपाईँ 46 सालको आन्दोलन कुरा गर्नुहोस्, 62-63 सालको आन्दोलन गर्नुहोस्, जब के भने व्यवस्थै सङ्कट परेको छ, देशकोमा चरम अस्थिरताको दलदलमा फस्ने अवस्था छ, त्यति बेला त के भने पार्टीहरू एक ठाउँमा आएर बसेको, एक ठाउँमा आएर लडेको के भने अवस्था छ नि त। तर त्यो अवस्थामा पनि त अब देश चुनाव भनिएको छ, घोषणा गरिसकिएको छ, संसद निर्वाचन भइसकेको छ, विरोधका बावजुद चुनाव होला त चुनाव हुने त सम्भवै छैन। पहिलो होइन, पहिले भनेर होइन, ओलीजीले जुन के भने संसद विघटन के गरेर निर्वाचन गर्ने भन्ने कुरा उहाँको त्यो के बाहिर देखाउने भन्ने मात्रै कुरा हो। भित्री रूपमा उहाँले के भनेदेखि चुनाव हुन सक्दैन र चुनाव गर्ने के भनेदेखि सोचका साथ त्यो भनेदेखि विघटन गरेको यो चाहिँ के भने ओलीजीको कुरा चाहिँ के हो भने अहिले त कोभिड छ, कोभिडको यत्रो महामारी छ, यो महामारी भयो भने त कसरी के भनेदेखि निर्वाचन सम्पन्न हुन सक्छ? सम्भव छैन नि त, असम्भव छ। त्यो भनेपछि ओलीजीको चाहिँ के हो भने निर्वाचन विभिन्न बहानाबाजीले निर्वाचन सार्दै जाने, निर्वाचन सारिसकेपछि के हुन्छ नि संसद पनि हुँदैन, त्यसपछि आफूले निरङ्कुश तरिकाले देशमा शासन गरिराख्ने यो उद्देश्य के हो। त्यो गर्दा उहाँलाई के जनतालाई दुःखका कुरा कहिले पनि अब कोरोनाले समस्या परेको छैन भने भनिरहनुहुन्छ, अन्तर्राष्ट्रियसँग सम्बन्ध राख्दा पनि कोरोनाले आइपुगेको छैन भने भन्ने कुरा पनि आउँछ, खोप नपाएर जनता यसै चाहिँ अक्सिजन नपाएर मरिरहेको देखिन्छ। के सोच्नुहुन्छ यो विश्लेषण? होइन, अहिले ओलीजी त अहिले यो सत्ताको नसामा यसरी के भने चुर्लुममा डुब्नु भएको छ। उहाँ के भने राष्ट्र, जनता, देशका समस्या कुनै उहाँले त्यो संविधानले छुँदैन। नसामा के भने सत्ताको नसामा उहाँ बेहोसी अवस्थामा पल्टेको स्थिति जस्तो देखिन्छ। होइन भने अहिले हेर्नुहोस् के भनेदेखि दिनै पछि कैयौँ कति नागरिकको जीवन गइरहेको छ। राज्यले औषधि उपचारको व्यवस्था गर्नुपर्ने त्यो गर्न नसकेको कारणले गर्दाखेरि आज जनताहरूमा भय, त्रास, त्राइमैको स्थिति छैन। मान्छे त अब अहिले यस्तो स्थितिमा पुग्यो कि को मान्छे कति बेला मर्ने हो, बालबच्चा, युवा, अधवैँसे, प्रौढ, बुढाबुढी, हरेक मान्छे कसैको नि जीवन के छ अहिले त असुरक्षा। कति बेला मर्ने हो भने टुङ्गो छैन। तपाईँ देख्नुहुन्छ फेसबुकमा हेर्नुहोस् त, सामाजिक सञ्जालमा मान्छे मर्नेहरूको स्थिति। यस्तो किसिमको स्थितिमा त प्रधानमन्त्री ओलीले त अब यो समस्याको पहिलो कुरो के हो भने नागरिकको जीवन बचाउने हो। नागरिकको जीवन बचाउनुको लागि सम्पूर्ण शक्ति त्यहाँ के केन्द्रित गरेर उहाँले त एउटा के राष्ट्रिय सहमतिको वातावरण तयार गर्नुपर्छ। मैले मेरो कारणले राष्ट्रिय सहमति बन्न सक्दैन भने बरु म छोडिदिन्छु, अर्को कोही मान्छे ल्याउँ, तर के हो भने यो सङ्कटको बेलामा नागरिकलाई, जनतालाई बचाउने के काम गरौँ भनेर भन्नुपर्ने नि उहाँले। उहाँ न त के भनेदेखि यो स्वास्थ्य नागरिकको जीवन बचाउने सम्बन्धमा त्यति गम्भीर हुनुहुन्छ, बाहिर मुखले के भने विभिन्न किसिमका के गफ गर्नुहुन्छ, तर यथार्थमा उहाँ गर्नु न। बरु के हो भने अब अहिले तपाईँले देखिराख्नु भएको छ, अब त्यो स्वास्थ्य सामग्री किन्दाखेरि भएको भ्रष्टाचार हेर्नुहोस् त। अरू बेला त के भने गरे भ्रष्टाचार, मान्छेको प्रश्न उठ्यो नि त, कात्रोमा पनि कमिसन खाने भन्ने कुरा उठ्यो नि। त्यस्तो किसिमको हुनाले अहिले ओली त सत्ताको लिप्सामा एकदम नसामा डुब्नु भएको छ, केही थाहा पाउनु भएको छैन र उहाँलाई यति छ के भने जसरी हुन्छ सत्ताको आयु के नै लम्बाइरहेको। देउबाजी आउँदा ठिक हो त, सबै कुरा हुन्छ त। अब यस्तो छ के भने अहिले देउपा र जहाँ के भनेदेखि केपी शर्मा ओलीको बिचको जुन तुलना गर्दाखेरि फरक हामीले हेर्नुपर्छ। ओली अहिले अराजक तरिकाले बिना लगामको के भने घोडा जस्तो दौडेर संविधान, व्यवस्था सबैलाई उहाँले के क्षति के पुर्याउनु भएको छ।
डिस होम रिचार्ज गरी बैंकक सरारा टिङडिङडिङ टिङडिङडिङ डिस होम रिचार्ज गरी बैंकक सरारा वाउ आज त लकी थर्सडे म पनि ब्याङ्कक जान सक्छु डिस होम रिचार्ज गरी बैंकक सरारा म पनि ब्याङ्कक जान सक्छु डिस होम रिचार्ज गरी बैंकक सरारा डिलर दाइ मलाई फन्ड ट्रान्सफरबाट रिचार्ज गरिदिनु 3 महिनाको गरिदिम 3 महिनामा के पाइन्छ नि 3 महिनाभर हरेक हप्ता लकी ड्रमा सामेल 6 महिनामा चाहिँ 6 महिनाभर हरेक हप्ता लकी ड्रमा सामेल अनि वार्षिक नि यो योजनाभर हरेक हप्ता सामेल फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गर्दा डिस्काउन्ट पनि धेरै डिश होम रिचार्ज गरी एक्टिभ कस्टमर बन्नुहोस् हरेक हप्ता बिहीबार हुने लकी ड्रमा सामेल भई हरेक हप्ता 2 जोडीले ब्याङ्कक घुम्नुहोस् हामी त सर ब्याङ्कक जाँदैछौँ तपाईँ कहिले जाने खुसीको उडान सरारा डिश होम खुसीको कनेक्सन